ओके पनि नेपाल समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ भने युएई समूहको उपविजेता बन्दै सेमिफाइनल गरेको छ। यसै क्रममा नेपालले पछिल्ला चार खेलमा चार खेलै जितेको छ भने त्यस्तै गरी युएईले पाँच चार खेलमा तिन खेल जितेर समूह उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। नेपालले भोलि हुने खेलमा युएईलाई कडा टक्कर दिने अनुमान गरिएको छ। त्यस्तै गरी पछिल्ला पाँच खेलको नेपाल र युएईका पछिल्ला पाँच खेलमा हेर्दाखेरि नेपालले चार खेल जितेको छ भने एक खेल हारेको छ। त्यस्तै युएईले तिन खेल जितेको छ, दुई खेल हारेको छ। नेपाल युएईले ओमानसँग 9 विकेटले हार बेहोरेको छ भने हारमध्ये त्यस्तै गरी स्कटल्यान्डसँग 32 रनले हार बेहोरेको थियो। त्यस्तै गरी नेपालले पिएनजीसँग 86 रनको हार बेहोरेको थियो पछिल्लो हार हेर्दाखेरि T20। त्यस्तै गरी नेपाल र युएई बिचको हेड टु हेड हेर्दाखेरि नेपालले तिन खेल जितेको छ र युएईले दुई खेल जितेको छ। पछिल्ला यी म्यानहरूमा नेपालका लागि दिपेन्द्र सिंह हेरी र गुलसन छा, त्यस्तै गरी ओपेनर कुशल भुटेल र आसिफ शेखको पारीले नेपालको भोलिको खेलमा निकै निर्णायक खेल हुनेछ। त्यस्तै गरी डेड ओभर लिएर आउने अविनाश बोरालको पनि बोलिङले कतिको नेपालले साथ दिन्छ भन्ने हेर्न बाँकी नै छ। पक्कै पनि युएईलाई रहेको छ युएईका ओपनर ब्याट्सम्यान तथा लेग स्पिनर आयन खानले कतिको युएईलाई जिताउन सहयोग गर्छन् भोलिको खेललाई हेर्न जरुरी छ। भोलिको खेलमा नेपाल र युएई बिच नेपालले जित्छ भन्ने जति साथीहरूले कमेन्ट गर्नुहोला।